यो लेखनाथ कवि शिरोमणि लेखनाथको सङ्ग्रहालय अहिले यसलाई नाम दिएको छ कवि शिरोमणि लेखनाथ सङ्ग्रहालय अर्घमहर्षले यो शिरोमणिको जन्मस्थान हो। हामी कन्या क्याम्पसका केशव शरण पराजुली सर हुनुहुन्छ, केशव शरण पराजुली सर, दिननाथ अधिकारी सर मेरो मामा हुनुहुन्छ। हामी कक्षा 12 का नानीहरू लिएर कक्षा 12 म्यानेजमेन्टका नानीहरूलाई आज यो हामी कवि शिरोमणिको जन्मस्थानमा प्रयोगात्मक कार्यका लागि यहाँ लिएर आएका छौँ। यो ठाउँको भ्रमण पनि गरौँ र यसबाट प्रयोगात्मक कार्य पनि होस् भन्ने हिसाबले हामी कक्षा 12 का नानीहरू लिएर कन्या क्याम्पसका यस ठाउँमा आएका छौँ। नानीहरू हामी 46 जना नानीहरू छन् र 3 जना सरहरू हामी। ल हजुर तिमीहरू आएका छौ ल आऊ ल हिँड नानी अगाडि हिँड। यो म तिमीहरूलाई यसको बारेमा केही बताउँछु। अघि केही भने मैले यी कवि शिरोमणि लेखनाथ पौडेल। ल म अगाडि गएँ। यहाँ ठाउँ ठाउँमा तिमीहरूले हेर्न सक्छौ यहाँको यसका बारेमा जानकारी दिएको छ, कहिले स्थापना भयो यो सङ्ग्रहालय र त्यहाँ चाहिँ यो शिलालेखमा दिएको छ। र बिचबिचमा तिमीहरूले यस्ता थुप्रै कवि शिरोमणिले लेखेका कविताका अंशहरू भेट्न सक्छौ। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा, यस्ता खालका उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। अघि सुनाएको थिएँ तिमीलाई हालेर कसरी अरे उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यी हेर्दै हेर्दै बिजाउँछ हो। र लेखनाथ पौडेलको जन्मस्थानमा हामी आउँदैछौँ। यी हेर्नु है नानीहरू, तिमीहरू यो चाहिँ यी कविताका अंशहरू पनि हेर्दै हेर्दै जानु। यस्तो धेरै नै तिमीहरूलाई फाइदा हुन्छ। यो प्रयोगात्मक कार्यका लागि मात्र नभएर जीवनका लागि पनि यो धेरै फाइदाजनक कुरा हो। कवि शिरोमणिका कविताहरू मन्त्र जस्ता छन्, बज्छन्, झन् झन् बज्छन्, मन्त्र जस्ता छन्। यिनले हामीलाई जीवनमा धेरै कुरा सिकाउँछन्। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। यो काल महिमा कविताको हो। यसरी कविताको बारेमा यहाँ थुप्रै कविता त्यो उनको पुरानो, यो चाहिँ हाम्रो साथी मनोज पौडेल जो अहिले जनप्रकाश माध्यमिक विद्यालयमा पढाउनुहुन्छ। उहाँ लेखनाथ पौडेलकै वंशजको एक नाति पुस्ताको हुनुहुन्छ। उहाँको घर हो यो। र लेखनाथ पौडेल जन्मिएको घर चाहिँ यो खरको घर हो। भिडियो पनि चलिराखेको छ नानी हो है। हाम्रो 12 का नानीहरू हुन्, सबै 40 जना छन्। मार्क्स खोल्या भए पो देखिन्थ्यो। यसरी कविताका अंशहरू यहाँ ठाउँ ठाउँमा राखिएका छन्। ल खिच्दै खिच्दै हिँड नानी हो। र यो घर चाहिँ यही हो, उहाँ जहाँ जन्मिनु भयो त्यो घर यही हो है। ल ठिक छ नि नानी हो, रमाइलो लाग्छ। यति नजिकैको यो राम्रो पवित्र साहित्यिक तीर्थस्थल हो। यहाँ दीप्ति फोटो खिचेकी रहेछन्। लेखनाथ जन्मिएको मूल घर यही हो। यसलाई अहिले संरक्षण मात्रै गरिएको छ, भित्र त खास केही छैन, खाली छ। यो खरको सानो पुरानो सङ्ग्रहालय चाहिँ पर छ, नयाँ बनिएको त्यो हो। यो चाहिँ उनी जन्मिएर खेलेको हुर्केको घर यही हो। र यो चाहिँ यता पुरानो यो ढिकी यहाँ छ। यसलाई ढिकी भन्छन्, थाहा छ है नानी हो? यो ढिकी हो। यसलाई जाँतो भनिन्छ। यो जाँतो हो। यो पिँढी हो यो भाग, र यसलाई आँगन भनिन्छ। आँगन चाहिँ ढुङ्गा राखेर व्यवस्थित गरिएको छ। यसलाई स्याखु भन्छन्, थाहा छ? यो स्याखु हो। र यसरी यो खरले छाएको यो घर चाहिँ लेखनाथको जन्मघर र सङ्ग्रहालय चाहिँ त्यो हो। अब त्यहाँ हामी अहिले चाबी खोल्न भन्छौँ। यसमा चाहिँ लेखनाथका बारेमा केही जानकारी दिने एउटा यो बोर्ड छ। 41 साल पुस 15 गते आइतबार जन्मिएको भने लेखिएको छ। मातापिताको नाम छ दुर्गादत्त पौडेल, वसुन्धरा देवी। शिक्षा गाउँमा सामान्य शिक्षा पाएर गाई चराउँदै र पढ्दै एक दिन पितृप्रसादले उहाँ पितृप्रसाद भने उहाँ काका हो। कविता लेखनमा तपाईँलाई के चासो भनेर होच्याउँदा धेरैपल्ट कविता लेख्ने प्रेरणा उहाँमा जाग्यो र 15 वर्षको उमेरमा काठमाडौँ गई तिनधारा पाठशालामा भर्ना भई पढ्न थाल्नुभयो भनेर यहाँ जानकारी दिएको छ। किताबहरू केही छन् उनका विद्याविनोद, रीति विचार, सत्यकली संवाद, तरुण तपसी, ललित भागेक 2, कृष्ण केली आदि। र सम्मान पुरस्कार के पाउनुभयो भन्ने कुरा 2008 सालमा त्रिभुवनबाट कवि शिरोमणि उपाधि, 11 मा रथ यात्रा अभिनन्दन र 26 सालमा त्रिभुवन पुरस्कार भनेर दिएको छ। मरणोपरान्त भने 22 साल
फागुन 7 गते चाहिँ उहाँको देवघाटमा चाहिँ निधन भएको छ। त फागुन 7 भन्ने मेटिएको छ। अरू जानकारीहरू केही यहाँ राखिएको रहेछ। 22 साल पनि मेटियो हो। त्यस सङ्ग्रहालयभित्र हजुर हो, त्यसभित्र माथि छ, त्यहाँ तल भन्दा माथि लेखनाथले प्रयोग गरेका सामग्रीहरू छन्। त्यहाँ केही सामग्रीहरू छन्। खुल्ला छ। ल ल अब बिस्तारै बिस्तारै हामी यता सङ्ग्रहालयतिर पनि जाँदै गरौँ। ल बिस्तारै आरामले हेरौँ है, ढुक्क भएर हेरौँ। यस्तो पवित्र तीर्थस्थलमा आउँदाखेरि मन शान्त भएको छैन तिमीहरूको? गुड, ठिक छ। ल यो सङ्ग्रहालय हो। यसलाई चाहिँ यो पछि बनाइएको भवन हो यो। हजुर मेरो युट्युब च्यानलमा आउने भयो नि तिमीहरू? मास्क खोलेर अझ अनुहारसहित देखायो भने राम्रो हो। यस तिम्रो नि सब देखाउनु तिमीहरू। ल हो यस। यी नानीहरू पनि यहाँ रोमाञ्चित भइराखेका छन् यो लेखनाथको जन्मस्थलमा आउन पाउँदाखेरि। पसौँ पसौँ पसौँ। ल यो चाहिँ सङ्ग्रहालयका रूपमा राखिएको छ, व्यवस्थित गरिएको छ। यहाँ पुराना यो सुनाउँदै गर्नु त केहरू सामग्री? घैँटो, यो चाहिँ सेन्टी भन्छ, यो दुध राख्ने यो काठकै हो। हजुर तर यो आजभोलि चाहिँ त्यो सिल्भरको के बाल्टी क्यामी जस्तो हो काठको। यो पनि त्यही दुध राख्ने सानो ठेकी हो। सानो ठेकी होइन चम्ची हो के भन्छ? चम्ची भनेको त अझ सानो राख्ने होइन। अनि यो दाइ यो पेटारी भन्छ होइन? पेटारी डालोको बिर्को पनि हुन्छ। ढकन छैन है कि? यो त भइहाल्यो हो। यो सुरो भन्ने यो सुरो अस्ति पठाएको थियो नि तिमीहरूले होइन? यो चाहिँ थाहा छ नि? त्यो त छाला, मृगको छाला। छाला हो त्यो मृगको दही राख्ने। यो चाहिँ के हो? यो दही राख्ने यो पनि माटाकै चाहिँ होइन? यसलाई के भन्छ नाम बिर्स? त्यो लोहोरो हो यो कि? सिलौटो रहन्छ। यसलाई आरी भन्छ। आरी ए आरी आरी ठिक। अघि मैले भनेको थिएँ आरी। यो मसला बक्स अहिलेको चाहिँ स्टिलका प्लास्टिकका के भन्छन्? यो हाम्रो परम्परागत काठको त्यो भोटे ताल्चा भयो के अरे? भोटे ताल्चा त्यो खराउ भन्छ त्यसलाई, खराउ। अब अप्ठ्यारो चाहिँ हुन्छ तर अडिन्छ। चोराउला बिचमा राख्ने हो अनि अडिहाल्छ त। यो चुलेसी हो यो है? यो यसको चाबी हो। यो चाबी हो। यो चाबी यसले खोल्ने। यो तरवार काटेला है, तरवार। ल तरवार हो। यहाँ भित्र यहाँ शालिग्रामहरू छन्। लेखनाथ पौडेलले आफ्नो चाहिँ यो पाञ्चायन चाबी होइन? पाञ्चायन देवताहरू पाञ्चायन देवतामा देवी यो साँचा हो। यो लाउने पर्ने यो चाहिँ विष्णु, यो सूर्य र शङ्कर शिव है। पाँचवटा चाहिँ देवताहरूको समुच्च नाम पाञ्चायन देवता भनेर भन्छ है। यो चाहिँ प्रयोग गर्ने हो। यो अब यो चम्ठी छ अरे। यो यसलाई भन्छ चम्ठी। यो कालो जुन छ कालो छ सानो, यो सानो चाहिँ घिउ राख्ने बुझ्यो नि? घिउ राख्ने यो चम्ठी भन्छ। यो चाहिँ दुध दही अब जे पनि राख्न मिल्यो। काठको चाहिँ अब यो ठेकी हो, सानो ठेकी हो है। यो पनि चाहिँ तपाईँको यो घिउ राख्ने नै हो। यो चम्ठी यो ठेकीलाई त अझ स्यामखा हो कि के भन्छ सर? ठेट नेपाली भाषामा स्यामखा। अनि यो चाहिँ तपाईँको यो जप गर्ने चाहिँ जप गर्नको लागि पञ्चपात्र भन्छ है। यसमा अब त्यो अरू थुर्मी भन्ने हुन्छ त्यो रहन्छ यसमा होइन? यो तसलै भइहाल्यो है। त्यो सानो तसली हो। अनि यो चाहिँ के कोरेसो जस्तो हो? कोरेसो है, कोरेसो के? पुरानो शङ्ख भइहाल्यो। यो खाट हो। यो त्यो त अघि बहुत बलिया खुट्टा छ नि यो खाटको। हेर त कडा खुट्टा छ नि यो खाटको त। अहिले बलियो छ, सालको होला सर। मुदुस त ल यता त्यो ठेकी र मदानी। यो आँखी जाल दाइ। यो आँखी जाल ल गुड गुड। यसलाई आँखी जाल भनिन्छ। सानो जाल छ नि तलको, हो सानो भागलाई आँखी जाल भनिन्छ। यो हेर यो ठेकी हो है, यो मदानी हो। थाहा छ होइन? ठेकी मदानी। यहाँ के भेट्यौँ भन्ने कुरा पनि तिमीहरूले तयार गर्नुपर्छ है। यो आँखी जाल
यस्तो जाललाई आँखी जाल भनिन्छ। आँखी जाल, यो सानो आँखाले यसो हेर्ने मिल्ने गरेर सानो सानो खोपा भएको यस्तो खालको झाललाई आँखी जाल भनिन्छ। यो हाम्रो ट्रेडिसनल परम्परागत झाल हो। ल यहाँ साथीहरू चाहिँ अब नानीहरू यहाँ छत्रे, यो बाँसको छत्रे, चोयाको छत्रे टोपी सरी नखोल्न सकेसम्म यस्तो सामग्री नछुनु राम्रो, खाली खाली यो छुँदाखेरि बिग्रने सम्भावना हुन्छ, त्यसो भएर नछुइदेऊ। ल शिक्षा ठिक छ, हेर है राम्रोसँग हेर। हाम्रो सरहरू कता जानुभएछ? ल यहाँ तल पनि छन्, त्यहाँ हेरेर तल आउनु सक्छौ है तिमीहरू। ल हजुर, ल ल ल यहाँ मेरो चाहिँ भ्लग चलिराखेको छ। थ्याङ्क यू। ल तल फोटाहरू छन्, हेर्दै गर्दा हुन्छ। ल यहाँ चाहिँ फोटाहरू छन्। ल ल नानी हो, ल आऊ आऊ यहाँ तल आऊ। ल आऊ, तिमीहरूले नि बनाइराखेका छौ? ल आऊ। यहाँ हेर, यो यहाँ लेखनाथ पौड्यालका विभिन्न समयमा होइन उहाँले कोसँग भेट्नुभयो, के काम गर्नुभयो भन्ने सन्दर्भका केही फोटाहरू छन् यहाँ। जस्तै यो प्रधानमन्त्रीज्यूद्वारा उद्गार व्यक्त गर्दै भनिएको छ, सम्भवतः यो रथारोहणमा हुनुपर्छ। उहाँको चाहिँ रथारोहण भएको थियो, त्यो रथारोहणको सन्दर्भमा यो गरिएको होला। यो विभिन्न साहित्यकारहरूको फोटो छ यहाँ, यो नामहरू छ, विभिन्न नाम दिएको छ। पारिवारिक रहेछ यो परिवारका सदस्यहरू। लेखनाथ पौड्यालको 1975 को मदन पुस्तकालयबाट लिएको फोटो छ। यस्ता थुप्रै यहाँ फोटोहरू छन्। लेखनाथ पौड्यालकी धर्मपत्नी हुनुहुन्छ सत्यवती पौड्याल, उहाँको फोटो छ यहाँ। र यस्तै ज्वाइँ भनेर यसरी विश्वनाथ भट्टराई भनिएको छ। यसरी उहाँका विभिन्न सन्दर्भका फोटाहरू यहाँ सङ्ग्रहालयमा राखिएको छ। तर अझै यदि देख्दाखेरि तिमीहरूले के चाहिँ महसुस गर्यो होला मैले जस्तै भने, त्यत्रा ठुला कवि होइन त, त्यत्रा ठुला कविका बारेमा अझै सामग्रीहरू थोरै भएको हो कि होइन? हो, उहाँका बारेमा अझ उहाँले प्रयोग गरेका सामग्रीदेखि लिएर उहाँले लेखेका किताबहरू पनि यहाँ राखिदिएको भए होइन? के लेख्नु भएको रहेछ लेखनाथ पौड्यालले भन्ने कुरा पनि भएको भए अझ राम्रो हुन्थ्यो। ती कुरा चाहिँ हामीले यहाँ सङ्ग्रहालयमा जाँदा जाँदै हामीले उहाँलाई सुझाव दिएर जान सक्छौँ है। ल यहाँ हेर, बनाएको छु। तर के भने मैले एउटा के पनि भने यहाँ चाहिँ अलिकति अभाव चाहिँ के महसुस भयो भने, लेखनाथले लेखेका पुस्तकहरू कमसेकम उहाँले लेखेका किताबै नभए पनि लिस्ट मात्रै भएको भए पनि एउटा राम्रो हुन्थ्यो होइन? त्यो अहिले हामीले जाने बेलामा सुझाव दिएर जानुपर्छ है। रिपोर्ट तिमीहरूले रिपोर्टमा पनि त लेख्नुपर्छ। अरू के महसुस गर्यो, मैले त्यो महसुस गरेँ, तिमीहरूले अरू के महसुस गर्यौ, त्यो कुराहरू पनि निष्कर्ष र सुझाव खण्डमा चाहिँ यसो हुँदाखेरि राम्रो हुन्छ भनेर लेखिदिनु। अब पर्यावरण चाहिँ राम्रो छ, वातावरण राम्रो छ है। यो अनारको बुटो हो, यो हेर फुल फुलेको छ, यो अनार हो, यो अनारको बुटो हो। ठाउँ चाहिँ बहुत सुन्दर छ। ल नानीहरू रमाइरहेका छन्, ठिक छ। कृतिको नाम यहाँ दिएको छ यो बोर्डमा, तर यसमा चाहिँ त्यति धेरै पर्याप्त सामग्रीहरू उनका जति हुनुपर्ने त्यो दिएको छैन। र केही सामग्रीका पनि अहिले मेटिसकेको अवस्था छ। तरुण तपसी देखिएको छैन, ललित्य देखिन्छ, ऋतु विचार पनि मेटिसकेको छ, बुद्ध विनोद अलि देखिन्छ, ललित्य भाग 1, 2 चाहिँ देखिन्छ। लेखनाथको प्रतिनिधि कविता हुनुपर्छ, त्यो पनि मेटिएको अवस्था छ। कृति सम्बन्धी जानकारी यो सङ्ग्रहालयमा अभाव नै भएको देखिन्छ। यो ठाउँ चाहिँ सुन्दर छ, एकान्त ठाउँ, प्राकृतिक हिसाबले बहुत सुन्दर। र अहिले अलि व्यवस्थित गर्न चाहिँ खोजिएको छ, तर जुन ढङ्गले व्यवस्थित हुनुपर्ने हो त्यो व्यवस्थित लाग्यो नि। आँखी झ्यालबाट नानीहरूले त हेरिरहेका रहेछन्। हेलो, ल ठिक छ हो, यही तिमीहरूलाई त्यो अनुभूति होला, रमाउला, केही सिकाउला भनेर नै यहाँ लिएर आएको हो। हाम्रो उद्देश्य पनि त्यही हो। ल कतिपय माथि त्यो कटेजमा नानीहरू फोटो खिच्दैछन्, यता खिच्दै हुनुहुन्छ। ल ठिक छ नानीहरू, गुड। यो ठाउँमा एकचोटि यो हामी विशेष गरी भाषा साहित्यमा काम गर्ने, भाषा साहित्यमा रुचि राख्ने व्यक्तिहरू, भाषा साहित्यमै कर्म गर्ने व्यक्तिहरू यो पवित्र तीर्थस्थलमा, कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म भएको यो पवित्र तीर्थस्थलमा एकचोटि भ्रमण गर्न, यो भ्लग हेर्ने अर्थात् यो चाहिँ दृश्य सामग्री हेर्ने सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यहाँबाट अझ सुन्दर देखियो यो लेखनाथ पौड्याल जन्मिएको घर। यो बहुत सुन्दर देखिएको छ र यो घरमा नै उहाँको जन्म भएको, यही पाखामा नै उहाँले खेले डुल्नु भएको र यो प्राकृतिक सौन्दर्यले सम्भवतः उहाँभित्र त्यो कवित्व चेतना जागृत गर्नमा सहयोग पुगेको हुनुपर्छ यो सुन्दर ठाउँ। र यहाँहरू यो सामग्री हेर्ने सम्पूर्णलाई यो ठाउँमा आएर भ्रमण गरी यो साहित्यिक तीर्थस्थलका रूपमा यसलाई विकसित गर्नमा यहाँहरूले पक्कै सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यो सामग्री यही अन्त गर्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद।